गुड मर्निंग स्टूडेंट्स रो बाहों कक्षा को विद्यार्थी नेपाली विषय पढ़ना गई रहु रो आज को विषय बाहों कक्षा को विद्यार्थी जो पार्ट में पहिलो कविता कालमहिमा रवि लेखनाथ पौड्याल हामीले कुनै पनि कविताहरु पढ्दाखेरि त्यसको दुईवटा भागमा हामीले विभक्त गर्नुपर्छ। त्यसमा एउटा कवि परिचय, दोस्रो भाग हुन्छ कविता। र किनकि हामीले यो कवि परिचय चाहिँ इम्पोर्टेन्ट छ, मुख्य छ, त्यसबाट लगभग 40% प्रश्नहरु तिमीहरुलाई एमसीक्यूमा आउने गर्छ। त्यसकारण विद्यार्थीहरुले कवि परिचय प्रमुख रूपमा पढ्नै पर्छ र विशेष नानीहरूलाई ध्यान दिनु पर्यो। र दोस्रो भागमा हामी कविता पढ्नेछौँ। सर्वप्रथम म कवि परिचयमा पढ्न जाँदैछु। कवि परिचयमा सर्वप्रथम हामी लेखनाथ पौड्यालको विषयमा है जान्दैछौँ। र कसरी पढ्छौँ भन्दाखेरि चाहिँ कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म सन् 1885 जनवरी महिनामा पश्चिम नेपालको गण्डकी अञ्चल अन्तर्गत कास्की जिल्लामा पनि अर्धौ अञ्चले गाउँमा भएको थियो। त्यो भनिन्छ उनको जन्म सन् 1885 यो जन्म तिथिहरू चाहिँ विशेष नानीले याद गर्नुपर्छ। र सन् भनेको यो चाहिँ विक्रम सम्बन्धमा छ नि, यहाँनिर यो चाहिँ नेपाली अङ्ग्रेजी क्यालेन्डर अनुसारमा चाहिँ छ कि छ सन् 1885 जनवरी महिना नेपालको गण्डकी अञ्चल अन्तर्गत अञ्चल चाहिँ छ गण्डकी अञ्चल, त्यसमा भित्र पर्ने कास्की जिल्लामा पर्ने अर्गौँ अञ्चले गाउँमा उनको जन्म भएको थियो। तिमीहरूलाई प्रश्न आउन सक्छ उनको जन्म कहाँ भएको थियो र कहिले भएको थियो भनेर, यसै दुई मासु प्रश्न आउन सक्छ तिमीहरूलाई। नेपाली साहित्यका त्रिरत्न, नेपाली साहित्यमा तिनवटा रत्नहरू छन् साहित्यभरिमै, हामीले तिनवटा रत्न जसलाई हामी त्रिरत्न भनेर भन्छौँ, त्यसमा लेखनाथ पौड्याल, कवि लक्ष्मीप्रसाद देवकोटा अनि बालकृष्ण सम है, तिनवटा ती साहित्यकारहरूमध्येमा प्रमुख रूपमा अथवा जेठा रूपमा हामी लेखनाथ पौड्याललाई चिन्न सक्छौँ। र उनी चाहिँ एउटा कविता साहित्यमा हुनु आधुनिकता कवि आधुनिक कविताको एउटा जग बसाल्ने कवि पनि हुन्, यसरी हामी उनलाई त्यसरी चिन्न सक्छौँ। र उनलाई माध्यमिक कालका र आधुनिक काललाई जोड्ने साँगु पनि भनिन्छ उनलाई। कवि लेखनाथ पौड्याललाई चाहिँ माध्यमिक काल र आधुनिक काललाई जोड्ने एउटा साँगु पुलको रूपमा हामी पनि उनलाई देख्न सक्छौँ। र यहाँ कालको कुरा गर्दाखेरि यो माध्यमिक काल आधुनिक काल भन्ने के हो त भन्दाखेरि, पहिलाको हामी सिलेबस मुताबिक त अब पहिलामा त क्लास टुवेल्भमा त नेपाली साहित्यको इतिहास पढ्नु पर्थ्यो, तर त्यो इतिहास अहिले छैन, त्यो सिलेबस अहिले क्लास टुवेल्भमा कलेजमा पुग्यो, कलेजमा गएर कलेजको विद्यार्थीहरूले त्यो पढ्नु पर्दछ। त्यसले गर्दाखेरि हामी अलिकति कालको विषयमा मैले भन्नैपर्छ। र कविता साहित्य होस् अथवा कुनै पनि साहित्यमा होस्, कथाको, कविता, उपन्यास, कुनै पनि क्षेत्रमा यसरी हामीले विभिन्न प्रविधिहरू देखा परेको छ कवितामा। र देखा पर्दाखेरि यसो काल विभाजन प्रविधि अनुसारमा काल विभाजन गरेको छ। र काल विभाजन गर्दाखेरि नम्बर वान प्राथमिक काल, त्यसको बादमा माध्यमिक काल र यसरी आधुनिक काल, यसरी तिनवटा काल आएको छ। र माध्यमिक कालदेखि लिएर आधुनिक काल आउँदाखेरि जुन जोड्ने एउटा पुलको रूपमा चाहिँ लेखनाथ पौड्याललाई हामी चिन्न सक्छौँ। लेखनाथ पौड्यालले सङ्क्रमण कालका कवि पनि भनिन्छ, सङ्क्रमण काल त्यो जुन सङ्क्रमण कालको कवि पनि उनलाई भनिन्छ। माध्यमिक कालको अन्ततिर ऋतु विचार र बुद्धि विनोद जस्ता कृतिहरू लिएर देखा परेका लेखनाथ पौड्यालमा माध्यमिककालीन प्रविधि साथै आधुनिक कालका प्रवृत्ति पनि देखा पाइन्छ देख्न पाइन्छ भने अघि मैले भनिहालेँ माध्यमिक कालको जुन चाहिँ एउटा शृङ्गारीकालीन जुन प्रविधिहरू छ मुद्रणबाट ल्याएका प्रविधिहरू शृङ्गारकालीन प्रविधि र त्यो प्रविधि सँगसँगै यतापट्टि आधुनिक प्रविधिहरू पनि उसकोमा देख्न पाइन्छ। उनलाई पुराना र कवि र नयाँ कविहरूको बिचमा सन्धि स्थलको रूपमा पनि स्थापित भएको हामी देख्न पाउँछौँ। अर्थात् भन्नुपर्दाखेरि माध्यमिक कालको अन्ततिर शृङ्गारी धाराको विरुद्धमा जनमानसको सुधारवादी स्वर उठाउन थालेको थियो। त्यो समयमा माध्यमिक कालको अन्ततिर चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा नेपालमा राणा शासनको एउटा थियो र त्यति बेला जुन त्यति बेला त्यो शासन पनि चलिरहेको थियो र
त्यो सँगसँगै साहित्यमा शृङ्गारिक धारा चलिरहेको थियो, शृङ्गार धारा चलिरहेको थियो र जनमानसमा यो शृङ्गारिक धाराबाट यसको विरुद्धमा चाहिँ एउटा जनमानसमा सुधारवादी स्वरहरू उड्न थालेको थियो र 2007 सालको क्रान्ति भनेको चाहिँ जुन चाहिँ एउटा समय पिरियड छ 1975 लिएर 2007 सालको अवधिलाई चाहिँ हामी नव्य काव्य भनेर भन्छौँ र त्यो समयमा चाहिँ हामी एउटा जुन एउटा क्रान्तिको लहर थालेको थियो त्यहाँनिर 2007 सालमा एउटा जनक्रान्ति आएको थियो र त्यो एउटा क्रान्ति आएको थियो जुन समयमा नेपाली कविता साहित्यमा प्राक आधुनिक काल अथवा नव्यकाल भनेर भनेको छ जुन समयमा लिङ्गद्वारा तरुण तपसी जस्ता नव्य काव्य पनि रचना भएको थियो र त्यो समयमा नव्यकालमा चाहिँ एउटै मात्रै रचना सिर्जना भएको छ जसको नाम छ तरुण तपसी जुन चाहिँ लेखन पौडेलले लेख्नु भएको थियो नैतिक चरित्रको अब उनले नेपाली साहित्यमा उनले कविता साहित्यमा उनले कुन कुन विशेषता के विशेषताहरू ल्याएको छन् त कुन कुन प्रवृत्ति देखा पर्छ त भन्दाखेरि उनको कवितामा नैतिक चरित्रको विकास है आदर्श जीवन आदर्शमूलक प्रवृत्तिका कविताहरू देखिन्छ भने अध्यात्म र वेदान्त दर्शन आध्यात्मिक भन्ने कुरो ज्ञान भौतिक मतलब यतापट्टि र भौतिकवाद छ अर्को आध्यात्मिक ज्ञान छ है धर्म कर्मको कुराहरू त्यहाँ आउँछ वेदान्त वेदहरूको कुराहरू र एउटा दर्शन शास्त्रको कुराहरू त्यहाँनिर उनको कवितामा पाइन्छ पूर्व काव्य दर्शन भनेको यता भारतीयले जुन चाहिँ एउटा काव्य छ जुन चाहिँ एउटा धर्म कर्मको भनौँ एउटा भारतीयले जुन चाहिँ विभिन्न वेदान्तहरूको कुरा छ त्यसमा आधारित कविताहरू उनले लेखेका छन् भनेर उनका अङ्गालेका प्रमुख कविताहरू उनको विशेषताहरू हामी देख्न पाउँछौँ उनका कविताहरूमा प्रायः संस्कृतका तत्सम शब्दहरूको प्रयोग भएको पाइए तापनि कविताहरू सरल छन् अब यहाँनिर आउँछ नानीहरूलाई बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उनको कवितामा प्रायः तत्सम शब्दको प्रयोग गरिएको छ अब तत्सम शब्द के हो त सायद नानीहरूले क्लास मसिनो क्लासमा पढेको शब्द है भाषा साहित्य व्याकरण यो सबै कुराहरू पढ्नुपर्छ 9मा 8मा पढ्नुपर्छ नानीहरूले र शब्द सायद पढिसकेको छ शब्द हामीले हेर्दाखेरि शब्दको वर्गीकरण गर्दाखेरि शब्द तिन प्रकारको छ है तत्सम शब्द तद्भव शब्द र अर्को आगन्तुक शब्दहरू तत्सम शब्द के हो त भन्दा तत्सम शब्द त्यो हो जुन शब्द चाहिँ सोझै रूपमा संस्कृतबाट आएको शब्दहरू हो जुन शब्द हामी नेपाली भाषामा प्रयोग गर्छौँ र अब अर्को आयो तद्भव शब्द नेपालीबाट यसरी संस्कृतबाट फेरि केही परिवर्तन भएर नेपालीमा परिवर्तन भएको शब्दहरू पनि त्यो तद्भव शब्द हो र आगन्तुक शब्द हो चाहिँ के भन्दा जति पनि फारसी उर्दू है अङ्ग्रेजी अन्य भाषाहरूबाट आएको शब्दलाई हामी आगन्तुक शब्दहरू भनेर भन्छौँ कतिपय ध्वनिवाचक शब्दहरू छ र यस्ता कुराहरू जुन छ त्यो चाहिँ भयो शब्दहरू र उनको शब्दहरूमा उनको कविताहरूमा तत्सम शब्दहरू संस्कृतकै शब्दहरू हामी प्रयोग भएको पाउँछौँ तर ती कविताहरू के छ सरल र सहज छन् हामी बुझ्न सक्ने कुनै प्रकारको अप्ठ्यारो हुँदैन किनकि संस्कृत शब्दहरू लाउँदाखेरि त हामी कतिपय कुरो अप्ठ्यारो लाग्छ नि है तर त्यस्तो खालको छैन उनको कविताहरू प्रायः सरल प्रकारको देखिन्छ अरे उनको कविताहरूमा सबै छन्दमा नै रचिएका छन् अब छन्द भन्दाखेरि छन्द सायद क्लास 9मा 10मा नानीहरूले पढिसकेको छ त्यो विषयमा म जाँदिनँ अहिले तर उनको कविताहरू प्रायः संस्कृतकै कविताहरू संस्कृतमा शब्दहरू प्रायः प्रयोग गरेको हुनाले गर्दाखेरि उनको कविताहरू छन्दमा नै प्रायः हामी देख्न पाउँछौँ नेपाली साहित्यमा कवि शिरोमणि लेखनाथको उपाधिले सम्मानित गर्दै सन् 1954 उनको रथयात्रा निकालिएको थियो र 1954 उनलाई चाहिँ नेपाल राष्ट्र जब 2007 सालको क्रान्तिपछि फेरि भारत के अरे नेपाल स्वतन्त्र भयो जनताको अधीनमा आयो त्यति बेला राजन शासन थियो 2007 सालको क्रान्तिपछि फेरि यतापट्टि स्वतन्त्र भारत नेपाल भयो र त्यो नेपाल स्वतन्त्र भइसकेपछि पछि गएर उनलाई कवि शिरोमणिको उपाधिले सम्मानित गरे अरे उनलाई यसरी नेपाल काठमाडौँबाट नै यसरी रथयात्रा निकालेर उनलाई सम्मान गरेको थियो सन् 1965 उनलाई त्रिभुवन पुरस्कारले पनि सम्मानित गरिएको थियो नेपालको सबैभन्दा उत्कृष्ट सम्मानित पुरस्कार हो त्यो साहित्यको क्षेत्रमा दिने र त्यो क्षेत्रमा दिने उनलाई पुरस्कार उनले पाएका थिए र 81 वर्षको उमेरमा सन् 1965 सालमाको निधन भयो र उनको निधन चाहिँ सन् 1965
त्यसरी 1945 सालमा उनको निधन भएको थियो र उनले नेपाली कवितामा साहित्यमा प्रकाशित कृतिहरू के थियो त उनीहरू कस्तो कस्तो पुस्तकहरू निकाले भन्दाखेरि त्यो विषयमा म भन्दैछु उनको सबैभन्दा पहिलो माध्यमिक कालको अन्तमा लेखेको दुईवटा कविताहरू बुद्धि विनोद र ऋतु विचार त्यसको बादमा लेखेको सत्य कवि सम्वाद लालित्य भाग एक र भाग दुई लक्ष्मीप्रसाद लक्ष्मी पूजा नाटक हो यो तरुण तपस्वी नव्य काव्य भद्रीहरि निर्वेद अनुवाद हो यो पञ्चतन्त्र अनुवाद गौरी गङ्गा महाकाव्य यो जो चाहिँ अपूर्ण भयो पुर्याउन सकेन यसरी उनले उनका कृतिहरूमा यसरी हामी विभिन्न कृतिहरूले स्थापित गरेर नेपाली साहित्यमा धेरै योगदान पुर्याएको हामी देख्न पाउँदछौँ अब हामी उनको साहित्यिक परिचय पढिसकेपछि अब हामी कवितापट्टि जाउँ दोस्रो खण्डमा हामी कविता पढ्छौँ कालमहिमा र कालमहिमा भन्दाखेरि सर्वप्रथम विषय हामीले बुझ्नुपर्छ काल भन्दाखेरि ऋतु हो अथवा यसको अर्को शब्दमा काललाई हामी समय पनि भनेर भन्छौँ तर समयको व्याख्या नगरेर यहाँनिर हामी मृत्युको कुरा गरिन्छौँ र कविले यहाँनिर कालको महिमा यानि मृत्युको चाहिँ महिमा गाएको छन् र अघि मैले भनिहालेँ यो कालमहिमा संस्कृतको छन्दमा लेखेको थियो र यो छन्द चाहिँ सादुर विकृत छन्दमा लेखेको छ छन्द साधुर विग्रित छन्दमा लेखेको छ नानीले हेर्न सक्छौँ र अब हामी म कवितापट्टि जान्छु कसरी कविले कसरी व्याख्या गरेको छ काललाई कसरी महिमा गाएको छ महिमा भनेको गुणगान गाउनु है कालको कसरी उनले वर्णन गरेको छ भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन थियो यिन्दै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो थुप्रोमा उदेनी मिठो र नमिठो छुट्टै छान्दैन थियो खाता जाँती सबै दुरुस्त नबुझी बिसेर हान्दैन थियो कवि सरल प्रकारको छ है र कसरी महिमा गाएको छ भन्दाखेरि भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन थियो भनेको कुनै पनि प्रकारको दया माया भन्ने कुरा कालले जान्दैन ऊ निष्ठुरी छ उसकोमा कुनै भएको दया माया प्रेम भन्ने कुरै छैन चाहे ठुलो होस् चाहे सानो होस् है कालो होस् गोरो होस् धनी होस् गरिब होस् कुनै भएको दया माया भन्ने कुरा ममता भन्ने कुरा सन्तोष भन्ने कुरा उसलाई छैन त्यस्तो निष्ठुरी छ काल यिनै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो है देवताहरूको राजा इन्द्र भगवान् स्वयं आएर उसको पदमा खुट्टामा आएर निहुरेर उसलाई है नमस्कार गरेर उसलाई कति प्रार्थना गर्यो भने गिडायो भने पनि त्यो बिन्ती उसले सुन्दैन अरे वास्ता गर्दैन उसले उसलाई त्यो मतलब पनि छैन उसलाई मतलब राख्दैन उसको बिन्ती मान्दैन उसले स्वीकार गर्दैन अरे थुप्रोमा उदेन मिठो र नमिठो छुट्टाइ छान्दैन त्यो है यसरी छान्दै मिठो मिठो छान्ने है राम्रो राम्रो छान्ने धनी धनी छान्ने होइन त्यसरी छानेर उसले खाने पनि छैन जसरी एउटा के भन्छ भन्दाखेरि उधुन्नु भन्दैछ कस्तो भन्दैछ छान्नु क्या जसरी एउटा सुँगुरले है यसरी हिलोमा बसेर मुख है थुदुन गाडेर मिठो मिठो छान्छ नमिठो खाँदैन यसरी उधिन्नु भनेको एउटा थुप्रो भनेको चाहिँ थुप्रोमा थाकमा यसरी मुख गाडेर छानेर खाने प्रविधि उसमा छैन खाता जाँचे सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो खाता जाँच्छु भनेको चाहिँ हाम्रो जब हामी जन्मन्छौँ र मर्छौँ र यो अन्तरालमा जुन चाहिँ हामीले गरेको कर्महरूको चाहिँ हिसाब किताब हुन्छ अरे क्या लेखाजोखा र हामीले गरेको सुकर्महरू कुकर्महरूको जम्मै सबै हिसाब किताब कसरी न कसरी राखेको हुन्छ भनिन्छ आध्यात्मिक संसारमा यो एउटा हाम्रो धारणा छ सोच छ कि एउटा विश्वास छ कि यमराजले चाहिँ हाम्रो है उसको मन्त्री परिषदमा भएका चित्रगुप्तले चाहिँ खाताको राख्ने काम गर्छ अरे भनेर भनाइ छ र यसरी हामीले चित्रगुप्तले हाम्रो सम्पूर्ण हिसाब किताब राखेको हुनुहुन्छ अरे र त्यसलाई आधारमा गरेर चाहिँ जब हामी मर्छौँ त्यति बेला चाहिँ हाम्रो हिसाब किताब हेरेर चाहिँ यसरी हामीलाई आफू आउँदो है मतलब मृत्युपछिको जुन चाहिँ यात्रा छ त्यो यात्रा चाहिँ बनाउने काम गर्छ भनेर चाहिँ त्यो हिसाब किताब चाहिँ भनेको छ यहाँनिर र खाता जाँदै सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो भन्नु मतलब चाहिँ
र भगवान यमराजले पनि यसरी हाम्रो खाता जाँच गरेर चाहिँ हाम्रो लेखाजोखा हेरेर मात्रै उसले चाहिँ हामीलाई लिएर जान्छ। हाम्रो समय पुगेको, मिति पुगेको हो या होइन भन्ने कुरा दुरुस्त बुझेपछि मात्रै, खाँचा दुरुस्त बुझेपछि मात्रै हामीलाई यहाँबाट लिएर जान्छ भन्ने कुरा यहाँ भनेको छ। राजा रङ्क सबै समान उसका वैश्यमा गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति भोग्यो टारेर टर्दैन त्यो, लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधतुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। भन्नुभएछ उहाँले कि राजा रङ्क सबै समान उसका वैश्यममा गर्दैन त्यो। राजा रङ्क, रङ्क भनेको रैती अथवा जनता है, राजादेखि लिएर जनतासम्म सबै सबै नै उसको लागि बराबर हो, कोही ठुलो कोही सानो भन्ने कुरा छैन। वैषम्यमा भनेको विषमता यानि कि असमानता, कसैलाई उसले भिन्नता राख्दैन, ठुलो सानो भन्ने कुरा भेदभाव नि राख्दैन। खालले आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, जब समय आएपछि, जब मिति पुगेपछि, मेरो काल, मेरो एउटा मृत्यु हुने समय आएपछि मलाई यसो झुरुक्क लिएर टप्प टिपेर लिएर जान्छ अरे, त्यो खालको एउटा कालको प्रविधि छ। यसरी मिति पुग्ने बित्तिकै हामीले टपक्क टिपेर लान्छ अरे, तर टारेर टर्दैन त्यो भन्नुहुन्छ, हामीले टार्न सक्दैन उसलाई, अहिले जाँदैन है भोलि जान्छु भनेर हामी भन्न सक्दैनौँ। समय भएपछि हामीले टपक्क टिपेर लिएर जान्छौँ। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, भनेको हजारौँ लाखौँ रुपियाँहरू खर्च गरेर जुन औषधि हामीले खायौँ भने पनि काललाई कुनै फरक पर्दैन। हामी देख्छौँ संसारमा कति मान्छे हजारौँ लाखौँ करोडौँ अरबौँ है पैसा रुपियाँ भएर धन सम्पत्ति भएर औषधि खान्छ, तर कालले रोक्नु सक्दैन त, औषधि खाएर पनि हुने कुरा आएन। अस्त्र शस्त्र भनेको काललाई डराउनलाई हामीले चाहिँ हजार प्रकारको अस्त्र शस्त्रहरूको चाहिँ हात त्यहाँ राखेर हामी उसलाई डराउन डर देखाउन सक्दैनौँ अरे। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो, व्याधा तुल्य, व्याधा भनेको चाहिँ सिकारी है, अन्त सिकारी जस्तै लुकेर बन्दुक हानेर मार्छ नि, सिकार गर्छ नि, त्यो उसले चाहिँ आफ्नो सिकारलाई यसरी लुकेर मार्ने गर्छ। त्यस्तै प्रकारले कालले हामीलाई यसरी ताकेर हेरेको हुन्छ, जब मलाई मेरो उमेर पुग्यो, समय पुग्यो, टपक टिपेर मलाई लिएर जान्छ, अथवा मलाई त्यति बेला उसले सुजुक्क मारेर लिएर जान्छ, त उसलाई चाहिँ हामीले त्यसको विरुद्धमा काललाई हामीले मारेर मर्नु, त्यो मर्दैन पनि। आँसुको दहमा नुहाउँछ, चिसो पानी रुवाउँछ, उचाउँछ त्यो, सुक्खा जर्जर अस्थि पन्जर बिना सैया बनाउन त्यो, मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन त्यो, हाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन त्यो। भनेछ कि आँसुको दहमा नुहाउँछ, चिसो पानी रुचाउन त्यो, भनेको आँसुको दहमा, भनेको आँसुको दहमा चाहिँ उनी आँसु नै उसलाई मनपर्छ अरे क्या, मान्छेको रोदन क्रन्दन तडपात है त्यो कुरा उसलाई मनपर्छ अरे, र उनी चिसो पानी रुचाउँछ अरे, र आँसुको दहमा उनी रुचाउन रुचाउँछ। सुक्खा जर्जर अस्थि पन्जर बिना सैया बनाउन त्यो, सुक्खा जर्जर भनेको चाहिँ एकदम जीर्ण बुढो भइसकेको हड्डी र छाला भइसकेको मान्छेलाई उसले लिन सक्छ, उसले काल भएर उ आउँछ है, कङ्काल भएको हुन्छ नि हड्डी र छाला भएको, त्यस्तो कङ्काललाई उसले मन पराउँछ अरे क्या, उसले त्यो कङ्काललाई अन्त हड्डीलाई उसले आफ्नो सैया भनेको चाहिँ बिछौना ओछ्यान बनाउँछ। र यसरी सुक्खा जर्जर अस्थि पन्जर बिना सैया बनाउन त्यो, भनेको यसरी त्यो बाहेक अरू कुनै पनि राम्रो मलमलको मखमलको ओछ्यानमा उनी बस्न रुचाउँदैन, सुत्न मन पराउँदैन। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन त्यो, भनेको हामीले त्यो कालले चाहिँ दामी दामी पहिरन गर्दैन है, आफूले आफूलाई सिँगार्ने काम गर्दैन है, आफूले त्यो चितामा जलेका खरानीहरूले आफ्नो शरीरमा लगाउने गर्दछ अरे। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत बनाउन त्यो, भनेको हाहाकार भनेको चाहिँ एकदमै त्यो चित्कार रुदन क्रन्दन, जुन घरमा मरौ पर्छ, जुन मान्छेलाई लिएर जाँदैछ त्यो घरमा मरौ परेपछि कति चिल्लाट हुन्छ, कति दुःख र कष्ट हुन्छ, कति दिनसम्म त मान्छेहरू रुइरहेको हुन्छ, कलाइरहेको हुन्छ, चिलाइरहेको हुन्छ होइन, त्यस्तो खाल हाहाकार, त्यस्तो सङ्गीतलाई उसले मन पराउँछ अरे। जो जो निल्छ जो जो मिल्छ सुलुक निल्छ मुखमा हाली चपाउन त्यो, थाल्यो चम्म सबै चपाउन भने आहार पाउन त्यो, जति निल्छ उकेल्दछ पनि केही पचाउन त्यो, यहीँ चालासित कल्प कल्प कहिले खाई न अगाउन त्यो। र जसै उसले अगाडि बढी जे भेट्यो, जसको मिति पुग्यो टपकटिपे लान्छ, उसले सुलुक्क त्यसलाई फेरि सुलुक्क निल्छ अरे, मुखमा हालेर उसले के गर्छ अरे, चपाउँदैन भने निलि गुलुत्त निलिहाल्छ, फेरि ओगालिहाल्छ अरे क्या। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन त्यो, भनेको मुखमा हालेर उसले चपाउँदैन भने अरे,
थाले चम्म सबै चपाउन भने आहार पाउन त्यो यदि उसले मुखमा हालेर फेरि चपाउन थाल्यो भने त्यसलाई चपाएर निल्न थाल्यो जस्तै अब उकाल्छ नि जस्तै एउटा गाईले अन्त कुनै पशुहरू के गर्छ भन्दाखेरि खान्छ आफ्नो समय पाएको मजाले खान्छ डम्मै भएपछि फेरि घरमा बसेको बेला आरामले बसेपछि त्यति बेला उकाल्दै खान्छ त्यसरी कालले उकालेर पनि खाँदैन है जस्तो खायो नचपाइकन सुलुत्त निल्छ फेरि सुलुत्तै त्यसलाई के गर्छ निकाल्छ भने जति निल्छ उकेल्दछ पनि केही पचाउन त्यो त्यस कारणले गर्दाखेरि जति खायो उसले उकेलेर निकालि पनि हाल्छ त्यसलाई पचाउँदैन अरे यहीँ चालासित कल्प कल्प कहिले खाइ अगाउन त्यो भनेको यसरी नै यो हाम्रो शरीरलाई चाहिँ यसरी मानिसको शरीरलाई यसरी प्राणी जगतलाई उसले यसरी कालको रूपमा भएर आउँछ र उसले खान्छ र हामीलाई निल्दछ निलेपछि उसले फेरि उगाल्दछ यस्तै प्रकारले युगौँ युगौँदेखि कल्प कल्पदेखि लिएर चाहिँ यो प्रथा चलिरहेको छ कालले यसरी मानव जातिलाई संसारमा प्रत्येक प्राणीलाई यसरी उसले काल भएर आउँछ लिएर जान्छ र यसरी हाम्रो यसरी यो चाहिँ के भन्दा एउटा क्रम है युगौँदेखि एउटा भनौँ एउटा ब्यालेन्स गर्ने भनौँ एउटा होइन सन्तुलन गर्ने पृथ्वीलाई प्रकृतिलाई सन्तुलन राख्ने काम आउने जाने क्रम है सबैजनालाई यदि त्यो अब पचायो भने त के हुन्छ भन्दाखेरि फेरि जन्मिने कुरा आएन र मान्छेले यसरी मरेपछि मृत्यु भइसकेपछि फेरि जन्मिने क्रम फेरि हुन्छ त्यो आत्मा अमर आत्मा अमर रहन्छ त्यो कुनै पनि शरीरमा त्यो प्रवेश हुन्छ फेरि जन्मिने क्रम हुँदछ यो चक्र चलि नै संसारमा चक्र चलि नै बस्छ र यसरी कवितामा काल महिमामा कवितामा कवि श्री लेखनाथ पौडेलजीले यसरी कालको महिमा गाएका छन् र नानीहरूले मैले त पढिसकेँ सायद मलाई आशा छ नानीहरूले काल महिमा बुझ्यो होला र एक दुईवटा नानीहरूले होमवर्क गर्नुपर्छ र म तिमीहरूलाई काम दिएको हुन्छु र यो काल महिमा कविता बुझेपछि तिमीहरूले साधारण भाषामा शैलीमा सारांश लेख्नु र एक दुईवटा क्वेसन तिमीहरूलाई यो क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि दुई मार्क्सको क्वेसनमा हुनसक्छ र कहिलेकाहीँ पदलाई दिएर यसरी व्याख्या गर्नु भनेर त्यसमा पाँच मार्क्सको क्वेसनमै आउनसक्छ त्यस कारणले गर्दा प्रत्येक लाइन प्रत्येक प्याराग्राफ तिमीले अथवा तिमीलाई पदलाई तिमीले हेरेको हुनुपर्छ र एउटा क्वेसन तिमीलाई दिन्छु म राजा रङ्ग सबै समान उसका वैषम्यमा मान्दैन त्यो वैषम्यमा गर्दैन त्यो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो जुन चाहिँ कोड गरेको छ दुई लाइन तिमीले यसलाई कोड गरेर तिमीलाई यसलाई प्रश्न देख्नु प्रस्तुत कविता पङ्क्तिका रचयिता को हुन् यहाँ त्यो भनेर कसलाई इङ्गित गरेको छ त्यो दुई मार्क्सको क्वेसन तिमीलाई आउनसक्छ यस्तो क्वेसन थुप्रो पदलाई पद आउनसक्छ यसरी तिमीहरूले वैषम्य र शब्दको अर्थ रेख भनेर भनेको हुनसक्छ र आँसुको दहमा नुहाउँछ चिसो पानी रुचाउँछ त्यो सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाऊ न त्यो र यसलाई पनि तिमीले प्रश्न लेख्नुसक्छ यहाँ आँसुको दहमा नुहाउने को हो है जर्जर अस्थि पञ्जर र सैया शब्दको अर्थ लेख र मुनिपट्टि तिमीले यो कालमय मुनिपट्टि तिमीले शब्दार्थ भनेर लेखेको छ नि र सबै विद्यार्थीले यो शब्दार्थ चाहिँ तिमीले पढेको हुनुपर्छ किनकि शब्दहरूको अर्थ तिमीलाई लेख्नु पनि आउँछ एक मासको है र यति धेरै यो सब हुनसक्छ तिमीहरूलाई कुनै पद दिएर व्याख्या भनेर गर्नु पनि भनेर आउनसक्छ र त्यो पनि तिमीहरूले प्र्याक्टिस गरेको हुनुपर्छ र यति भन्दै आशा छ है नानीहरूले यो कुरा बुझ्यो होला भनेर र दोस्रो क्लासमा म तिमीहरूलाई भेट्नेछु धन्यवाद थ्याङ्क यू We'll be right back.